सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा रौतहटमा विकास निर्माणमा तीव्रता र उदयपुर सिमेन्ट उद्योगलाई रातो माटो दिन स्थानीयको अवरोधबारे चर्चा गर्नेछौँ। रौतहटमा विकास निर्माणका कार्यहरू तीव्र गतिमा भइरहेका छन्। प्रदेश सरकारको मातहतमा रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले रौतहटको विभिन्न स्थानमा विकास निर्माणका कार्यलाई तीव्रता दिएको हो। प्रदेशको कार्यक्रम र प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र अन्तर्गत पूर्वाधार विकास कार्यालय रौतहटले विकास कार्यक्रमलाई प्रभावकारी र उद्देश्यमूलक बनाउनका लागि निर्माण कार्यलाई तीव्रता दिएको जनाएको छ। रौतहट र सर्लाही कार्यक्षेत्र रहेका पूर्वाधार विकास कार्यालयले रौतहटमा निर्वाचित 8 जना प्रदेश सभा सदस्य तथा सर्लाहीका 8 गरी 16 जना तथा 3 जना रौतहटका समानुपातिक र सर्लाहीका 7 जना गरी 10 जना रहेका छन्। विकास कार्यलाई प्रभावकारी तथा नतिजामुखी बनाउने उद्देश्यका साथ प्रदेश सरकारको मातहतमा रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले रौतहटको विभिन्न स्थानमा विकास निर्माणका कार्यलाई तीव्रता दिएको छ। प्रदेशको कार्यक्रम र प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र अन्तर्गत पूर्वाधार विकास कार्यालय रौतहटले विकास कार्यक्रमलाई प्रभावकारी र उद्देश्यमूलक बनाउनका लागि निर्माण कार्यलाई तीव्रता दिएको हो। रौतहट र सर्लाही कार्यक्षेत्र रहेको पूर्वाधार विकास कार्यालयले रौतहटमा निर्वाचित 8 जना प्रदेश सभा सदस्य तथा सर्लाहीका 8 गरी 16 जना तथा 3 जना रौतहटका समानुपातिक र सर्लाहीका 7 जना गरी 10 जना रहेका छन्। 16 जना निर्वाचित सांसदको निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रति सांसद 3 करोडका दरले 48 करोड तथा 10 जना समानुपातिक सांसदको 1 करोडका दरले 10 करोड गरी 58 करोड बजेट प्रदेश सरकारले विनियोजन गरेको थियो। एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत 18 वटै निर्वाचन क्षेत्रमा 8.5 किलोमिटर कालोपत्रे तथा आरसीसी ढलान तथा अन्य 4 वटा सडकको 2.5 किलोमिटर गत आर्थिक वर्षमा निर्माण कार्य सम्पन्न भइसकेको छ। बहुत फायदा है। टोटल आदमी का आने जाने का रास्ता तो यही है और यही रूट से ही तो जाएगा बॉर्डर पे और इसको बहुत फायदेमंद हुआ है। ये रास्ता में कोई कमी थोड़े है और कहीं भी काला पिच नहीं है। रास्ता इतना डैमेज था कि आने जाने में परेशानी हो रही थी, लेकिन बहुत बड़ा देन है विधायक जी का कि आज हम लोग काला पिच देख रहे हैं। समझे, बहुत गुणस्तरीय है। फायदा ये कि गौ जाए के लिए सुविधा हो लोग के डायरेक्ट यहाँ से लेकर थाना तक ले बना दिलथिन। छड़ में बिछा के बढ़िया रोड बन गई, बड़ा दिक्कत रही है लोग के। ये सब चीज़ तो प्रॉब्लम रहा। रौतहट र सर्लाहीका दुवै जिल्ला गरी 18 करोड 90 लाख रुपियाँमा उक्त दुवै सडकको निर्माण कार्य सम्पन्न भएको पूर्वाधार विकास कार्यालय रौतहटका निमित्त प्रमुख विनोद ठाकुरले बताए। यस पूर्वाधार विकास कार्यालय रौतहटले प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र विकास कार्यक्रम भौतिक पूर्वाधार मन्त्रालयबाट रेड बुक मार्फत प्राप्त भएका योजनाहरू र बहुवर्षीय जस्तो कि एलआरबीपी, टिबीएसयू को झुलङ्गे पुल यी कामहरू यहाँबाट हुन्छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत लगभग हामी 100% नै काम चाहिँ गर्यौँ। यता भौतिक पूर्वाधार विकास मन्त्रालयबाट प्राप्त बजेटमा हाम्रो एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गत हामीले लै तयारी गरेको 100% काम सम्पन्न गर्यौँ। त्यसपछि हाम्रो चाहिँ रनिङ प्रोजेक्टमा 2टा एलआरबीपी का मोटरेबल आरसीसी ब्रिजको टेन्डर गरेर सम्झौता गरिसकेका छौँ। टिबीएसयू अन्तर्गत झोलङ्गे पुल, बागमती झोलङ्गे पुल र लालबकैया झोलङ्गे पुलको हाम्रो चाहिँ पाइलिङको काम सम्पन्न भइसकेको छ र अरू काम प्रगतिमा छ।
प्रदेश सरकारको सहयोगमा रौतहटको इस्नाथ नगरपालिकाको लौतनादेखि भारतीय सीमासम्म 650 किलोमिटर कालोपत्रे सडक निर्माण भएपछि स्थानीय बासिन्दाहरूले खुसी व्यक्त गरेका छन्। यसैगरी प्रदेश सरकारले सार्वजनिक एवं धर्म आस्थासँग जोडिएको मठ मन्दिर, मस्जिद, मदरसा तथा कबरगाहको संरक्षणका लागि निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत विक्रम सम्वत 1114 इस्नाथ नगरपालिकाको अतिक्रमणमा पर्दै आएको इस्नाथ महादेव मन्दिरको जग्गालाई संरक्षण गर्न 5 बिघा क्षेत्रफलमा कम्पाउन्ड वाल समेत निर्माण गरिएपछि मन्दिरको जग्गा सुरक्षित भएको पुजारीले बताए। विधायक साहब के योगदान से विधायक साहब के एगो भेल एगो बढ़िया काम हो गेल, घेरा छेका हो गेल, आक्रमण से जमीन बच गेल, ये बहुत शोभनीय काम भेल। नगिंदर महाजन विधायक साहब बाणन उनकरे थोड़ो ही काम भेल। उनका परिवार को सल्या देवी आके शिलान्यास कैलिन, वो कहलिन इसना दौलन कि हम घेरा छेका करवा देम, सब अपने के एकदम बहुत बढ़िया बनवा देम, अपने ये में रहम, शांति में रहम। हमरा शांति मिल गेल, बहुत शांति मिल गेल। अभी ले कहलन कि फिर हम आगे बिया भवन बनवाएम, सब बनवाएम, एमे आएम जाएम। अभी आवलन जालन, सहयोग भी करलन, बहुत मदद मिलल। धन्यवाद। सधैँ सुक्खामा धुलामे र वर्षामा हिलामे भई आवत जावतमा समस्या हुँदै आएको औरैयादेखि सदरमुकाम गौर जाने बाटोलाई प्रदेशसभा निर्वाचन क्षेत्र कार्यक्रम अन्तर्गत आरसीसी ढलान भएपछि स्थानीय बासिन्दाहरूले खुसी व्यक्त गरेका थिए। प्रदेश सरकारको सहयोगमा इस्नाथ नगरपालिकाको सीमा नजिकै औरैयामा 85 लाख रुपैयाँको लागतमा सुविधा सम्पन्न धर्मशालाको निर्माण कार्य सम्पन्न गरेपछि स्थानीयहरूलाई विवाह बारी तथा सामाजिक कार्यक्रम गर्न सहज भएको छ। पूर्वाधार विकास कार्यालयले निर्माण गर्न ठेक्का लगाइएका कालोपत्रे सडक र आरसीसी ढलान सडकलाई ठेकेदारहरूले 50% भन्दा कम रकममा साकार गरी समयमै निर्माण कार्य सम्पन्न गरेको पूर्वाधार विकास कार्यालय रौतहटका साइट इन्जिनियर अनिल शाहको भनाइ छ। निर्वाचन क्षेत्र अन्तर्गत एउटा सडक कार्यक्रम योजना 5 किलोमिटरको, त्यसमध्ये यो 1 किलोमिटर 500 मिटरको ठेक्का आरसीसी गर्नलाई 1 करोडको बजेटमा झन्डै 52% बिलो गएर ठेकेदारले काम गरेर 520 मिटर 47 लाख रुपियाँमा भ्याट पाए। गुणस्तर त्यसको ठिकै छ र सुरुमा जुन ठाउँमा काम बिगार्यो पछि चाहिँ राम्रै गर्यो। प्रदेश सरकारबाट स्थानीय सडक, पुल, झोलुङ्गे पुल समेत बागमती र लाल बकैया नदीमा निर्माण भइरहेको पूर्वाधार विकास कार्यालयका निमित्त प्रमुख विनोद ठाकुरको भनाइ छ। प्रदेश सभा सदस्य उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रमा उहाँहरूले आफ्नो हिसाबले नै योजनाहरू छनौट गरेर ल्याउनुहुन्छ। अनि त्यो योजनाहरूलाई हामीले चाहिँ यहाँबाट मुख्यमन्त्री कार्यालयमा पठाउँछौँ। त्यसपछि त्यहाँबाट चाहिँ स्वीकृत जस्तै भनौँ न, स्वीकृत भएपछि त्यसलाई हामी कार्यान्वयन गर्छौँ। ती योजनाहरूमा हाम्रो चाहिँ सडक ढलान, सामुदायिक भवन, खानेपानीमा जस्तो ह्यान्डपाइप, त्यसपछि गएर मठ मन्दिर र हाम्रो कबरगाह, मदरसा यस्ता कामहरूको हामी निर्माण गर्छौँ। प्रदेश सरकारले जनताका लागि पारदर्शी तथा उत्तरदायी ढङ्गबाट अझ सशक्त रूपमा प्रभावकारी रूपले अनुगमन गरेपछि जनताको विश्वास बढेको देखिन्छ। सरोकार रिपोर्टर विकास अग्रवाल, रौतहट। उदयपुर सिमेन्ट उद्योगलाई रातो माटो उत्खनन गर्न स्थानीयहरूले रोक लगाएका छन्। चौदण्डी गढी नगरपालिका 6 सिरबानी स्थित कुवाखानीमा रहेको 131 हेक्टर क्षेत्रफल मध्ये तत्काल 15 हेक्टरबाट रातो माटो उत्खनन गर्न उद्योगले प्रक्रिया अगाडि बढाएको छ। त्रियुगा नगरपालिका 6 स्थित चुरे जङ्गल र त्रियुगा नपा 16 आपस्रोतको रातो माटो सकिन लागेको छ। उद्योगलाई 23 ठाउँको रातो माटोहरू मुस्किलले 1 वर्षका लागि मात्रै स्टक रहेकाले कुवाखानी क्षेत्रको माटो उत्खननको प्रक्रिया अगाडि बढाएको छ।
उदयपुर सिमेन्ट उद्योगलाई रातो माटो उत्खनन गर्न स्थानीयले रोक लगाएका छन्। चौदण्डीगढी नगरपालिका 6 सिरवानी स्थित कुवाखानीमा रहेका 131 हेक्टर क्षेत्रफलमध्ये तत्काल 15 हेक्टरबाट रातो माटो उत्खनन गर्न उद्योगले प्रक्रिया अगाडि बढाएको छ। त्रियुगा नगरपालिका 6 स्थित चुरे जङ्गल र त्रियुगा नपास्रो र आपासोतको रातो माटो सकिन लागेको छ। उद्योगलाई त्यस ठाउँहरूको रातो माटोहरू मुस्किलले 1 वर्षका लागि मात्रै स्टक रहेकाले कुवाखानी क्षेत्रको माटो उत्खननको प्रक्रिया अगाडि बढाएको छ। उद्योगले असारमा टेन्डर लगाएर उत्खननको प्रक्रिया अघि बढाए पनि स्थानीयले अवरोध गरेपछि अहिले रातो माटो उत्खनन गर्न सकेको छैन। उद्योगले परीक्षणका लागि 1000 टन रातो माटो उत्खनन गर्न टेन्डर लागिसकेको प्रशासनले जनाएको छ। उद्योगलाई सिमेन्ट उत्पादन गर्न चुनढुङ्गा 85%, रातो माटो 13.5% र फलामको धुलो 1.5% आवश्यक पर्छ। 2046 सालमा तत्कालीन सरकारले उत्खनन गर्न अनुमति दिए पनि अहिले त्यस क्षेत्रमा घना बस्ती, विद्यालय, मठ मन्दिर र कुवाखानी पिकनिक स्पोट समेत रहेको छ भने बाँकी क्षेत्रमा आफखरे र कटुन्जे सामुदायिक वन दर्ता रहेको छ। उद्योगले लामो समयसम्म रातो माटो समेत अन्यत्र खोज्न नपर्ने देखिएको उद्योग प्रशासनले जनाएको छ। आदिवासी बस्ती रहेकाले त्यस क्षेत्रको रातो माटो आफूहरूले कुनै पनि हालतमा उठाउन नदिने स्थानीय भीमबहादुर कार्की बताउँछन्। उक्त क्षेत्रबाट माटो उठाउँदा भुछे हुने, हालको सिमसार क्षेत्र सुक्खा हुने, धान खेतीमा सिँचाइको समेत अभाव हुनेछ। नदिनुको कारण चाहिँ यहाँ ठुलो कुरो चाहिँ के छ भने यो पहिलाको वन जङ्गल मासेर सकियो। अहिले यो नयाँ जङ्गल चाहिँ हामीहरूले यहाँको खाइ नखाइ यसको वनको रेखदेख गरेर हुर्काउँदै बढाउँदै अहिले पुरा घना जङ्गल छ। यहाँ अलिकति मात्रै खुल्ला जग्गा छ, यहाँ त्योभन्दा विकल्प अरू जग्गा छैन। अनि पुरा जङ्गल छ, यो मासेपछि यहाँका जनता कहाँ जान्छन्? अब यिनलाई किने अक्सिजन चाहियो, हाम्रो नेपालमा हरियाली चाहियो। अब यहाँको बाटोघाटो मासिन्छ, यो बाटोघाटो कसले दिने? यहाँ पिकनिक खेल्ने यो कुवाखाको यो पिकनिकको ठाउँ हो। अब यो कहाँ लगेर चाहिँ के गर्ने? त्यसरी यहाँ चाहिँ सबैको सल्लाह अनुसारले यहाँको माटो जान नदिने, वन जङ्गल पनि मासिने, बाटोघाटो पनि मासिने। अनि त्यसमाथि नभएर यहाँ कयौँ मान्छे यहाँ अहिले जग्गामा बसेका पनि छन्। यिनीको पनि सबै बस्ती उठ्ने भयो। त्यसले गर्दाखेरि मान्छेको यहाँ लाखौँ होइन करोडौँ रुपियाँको खर्च गरेर घर बनाइरहेको छन्। त्यो लाखको त कुरा छोड्यो अहिले, तर त्यो सबै भोलि खानेले माटो लाने भइसक्यो, त्यो त सबै उठेर जाने भयो। हाल उद्योगले रातो माटो उत्खनन गर्न खोजेको ठाउँ पहिला जस्तो अवस्थामा नरहेको, पहिला सरकारले के आधारले दियो त्यो समेत आफूहरूलाई थाहा नभएको, तर हाल उक्त क्षेत्र सम्भावित पर्यटकीय सिमसार क्षेत्रको रूपमा विकसित हुँदै गएको र यसलाई अझ धेरै विकास गर्दै लैजानु पर्नेमा उल्टै सो ठाउँको रातो माटो निकासी गर्न खोज्नु गलत भन्दै सो क्षेत्रको माटो उठाउने कोसिस गरे ठुलो दुर्घटना हुन सक्ने स्थानीयले चेतावनी दिए। यो उदयपुर सिमेन्ट कारखानाले चूर्णगढी नगरपालिका 6 मा रहेको त्यो रातो माटो लगेर सिमेन्टमा प्रयोग गर्छु भने आजभन्दा धेरै वर्ष पुरानो कुरामा सिमेन्ट कारखानाले टार्गेट दिइरहेछ। उक्त स्थानमा पहिला जे थियो, अब हाल हामी त्यो स्थानबाट माटो लान दिँदैनौँ। त्यो स्थान भनेको चूर्णगढीकै पर्यटक स्थल र सिमसार क्षेत्र हो। अझै उसलाई हामी विकसित गर्ने क्षेत्र लागिरहेको ठाउँमा उक्तलाई उखन्न गरेर खन्जोत गरी त्यो हामी विनाश हुन नदिने र यस चूर्णगढीको सम्पूर्ण व्यक्तिहरूले नि उसलाई नदिने भन्ने पल छ। र हामी यस स्थानीय उक्त स्थानका व्यक्तिहरू 6वटा टोल सुधारका व्यक्तिहरू हामी बसी छलफल गरी उक्त स्थानबाट हामी कुनै हालतमा माटो लान नदिने भन्ने पल हाम्रो निर्णय भइसकेको छ। र कुनै हालतले पनि सिमेन्ट कारखाना हामी माटो दिँदैनौँ। यदि लानु छ भने सिमेन्ट कारखानाले अर्को ठाउँ कुनै पहिचान गरे हुन्छ, तर यो ठाउँको माटो हामी कुनै हालतमा लाँदैनौँ। हाम्रो क्षेत्र सानो छ, वन क्षेत्र नै 101 वन क्षेत्रै सानो भएको कारणले हामी अझै विकास गर्न लाग्नेमा हामी उत्खन्न गरेर जोत्खन्न गरेर उक्त स्थानको माटो कुनै हालतमा लान दिँदैनौँ भन्ने र उता लान खोजे दुर्घटना हुन सक्ने खतरा समेत जानकारी गराउँछु म। यता ओडा कार्यालयले भने स्थानीय सबै टोल विकास संस्थापक अध्यक्ष, विद्यालयका प्रधानाध्यापक, बौद्धिक व्यक्तिहरू, राजनीतिक दलका प्रतिनिधिहरूको भेला गराएर कुवाखानी पिकनिक क्षेत्रको रातो माटो उदयपुर सिमेन्ट उद्योगलाई दिने नदिने बारे छलफल गरेकामा
उपस्थित सबैले नदिने भने निर्णय गरेको र जनताको भावना र चाहना विपरीत आफूहरू कुनै निर्णय गर्न नसक्ने कार्यवाहक वडा अध्यक्ष उद्धव भुजेलले बताए। अब यो हाम्रो चौरन्नीगढी वडा नम्बर 6 को हाम्रो यो माटो खानी विभागले चाहिँ हामीलाई पटक पटक चाहिँ माग्दै आउनु भएको छ। तर हाम्रो यो टोल विकास यो 6 नम्बर वडा कार्यालयमा जति चाहिँ हाम्रो जनताहरू हुनुहुन्छ उहाँले चाहिँ यो माटो दिनु हुँदैन, यहाँ खाली हुने रहेछ र धेरै बिघा जग्गा भएको हुनाले उँधोको सिँचाइलाई पनि चाहिँ सुक्खा हुन्छ भनेर यहाँका आम जनताले चाहिँ दिनु हुँदैन भनेर हामीलाई बेला बेलामा हामीले छलफल राख्दा र केन्द्रीय सरकार वा चाहिँ यो हाम्रो जस्तो फ्याक्ट्री उद्योग पनि हामीलाई चाहिन्छ नि चाहिन त, तर जनताले हुँदैन भनेपछि हामी अहिलेको प्रतिनिधिले जनता नै ठुलो हो, जनताले भनेको कुरामा हामी लाग्नुपर्छ र जनताको विपरीत हामी गयौँ भने भोलि हामी पनि फेल खान्छौँ र हामीले पटक पटक नगरपालिका र वडा कार्यालय र टोल विकासलाई बोलाएर हामीले छलफल गर्दाखेरि उहाँहरूले चाहिँ यो माटो खानी विभागलाई दिनु हुँदैन, यहाँ चाहिँ दिँदाखेरि धेरै खाल्टो हुन्छ र यहाँको बोट बिरुवा र वन जङ्गललाई पनि अक्सर पर्ने र हाम्रो जङ्गल चाहिँ यो थोरै भएको हुँदा यो जङ्गलको वातावरण चाहिँ गाउँलेलाई अक्सर पर्ने भएको हुँदा आम हाम्रो 6 नम्बर वडावासीले चाहिँ दिनु हुँदैन भनेर हामीलाई बेला बेलामा भन्नुभएको कारणले हामी चाहिँ जनताको प्रतिनिधि भएको हुनाले जनताले दिउँ भन्दा दिने हो, नदिउँ भन्दाखेरि अब हामीले यो वडा 6 नम्बर कार्यालयले दिनुपर्छ भनेर अलिकता नमिलेको कारणले र यो यहाँको मरुभूमि भएको हुनाले र जनताले हामीलाई भोलि खोजेमा हामीले अलिकता नसक्ने भएको हुँदा हामीले अहिलेसम्म चाहिँ दिन नमिल्ने रहेछ भनेर रोकिरहेका छौँ र जनताले हुन्छ भन्यो भने हामी दिन्छौँ र जनताले हुँदैन भन्यो भने हामी प्रतिनिधिले चाहिँ हुन्छ भनेर गर्न सक्दैन। आफखरी सामुदायिक वन तथा कटुन्जी सामुदायिक वन क्षेत्रभित्र पर्ने रातोमाटो उदयपुर सिमेन्ट उद्योगलाई दिँदा वातावरणमा असर पर्ने, बस्तीमा पानीको मुहान सुक्ने, वातावरण प्रदूषित हुने भन्दै स्थानीय जनता उक्त क्षेत्रको माटो उद्योगलाई उठाउन नदिने पक्षमा रहेका छन्। चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राईले समेत पहिलाको अवस्था र अहिलेको अवस्था फरक रहेको भन्दै उक्त क्षेत्र पहिला नक्सामा खाली जस्तो देखिने भएको भए पनि हाल घना जङ्गल बनेको, नगरको लगानीमा वनभोज स्थल निर्माण भएको, सामुदायिक वन र स्थानीय सरकार आइसकेपछि टोल विकास संस्था समेत गठन भएको हुँदा उक्त स्थलबाट उद्योगले रातोमाटो लैजान नसक्ने जानकारी दिए। सर्वप्रथम त अब उद्योगले जतिखेर यो मलाई जानकारी भएअनुसार 42-43 सालको कुराहरू जस्तो लाग्छ, जतिखेर उद्योगले चाहिँ आफ्नो नाममा ल्याएको जस्तो एउटा कागजपत्र देखाएको अवस्था छ। तर बिचमा कुनै पनि दिन आएर त्यहाँको वास्तविक अवस्था कस्तो छ, के हुँदैछ भनेर आफ्नो एउटा क्षेत्रफल चाहिँ स्पष्ट नगरेको कारण अहिले तपाईँको त्यतिखेर उहाँले गर्दै गर्दा त्यो ढङ्गले खाली जग्गा जस्तो देखिन्छ नक्सामा। तर अहिले केही त्यहाँ स्थानीयहरूको बाक्लो उपस्थिति रहेको बस्तीहरू रहेकोले अहिले बोट बिरुवा पनि प्रशस्तै मात्रामा रुखहरू पनि हुर्केको जस्तो अवस्था छ त्यहाँ। अर्को कुरो अब हिजोको भन्दा बाक्लो बस्ती बसेकोले त्यहाँ वन उपभोक्ता समिति जस्तो संस्था गठन भएको छ। त्यसबाट अहिले नयाँ हामी स्थानीय सरकार आइसकेपछि टोल विकास संस्था गठन भएको छन्। त्यस्तै गरी तपाईँको त्यहाँनिर हाम्रो नगरपालिकाकै मात्रै नगर लगभग झन्डै यो एरियातिर रुचाउने पूर्वाञ्चलकै एउटा राम्रो पिकनिक स्पोट पनि त्यहाँ भएको छ। मठ मन्दिरहरू बनिएका छन्। नगरपालिकाले पनि लगानी गरेर विद्युत चौन पनि त्यो क्षेत्रतिर पुर्याइसकेको हुँदाखेरि धेरै यस्तो विषयवस्तुहरू छन् जसले गर्दाखेरि चाहिँ अब अहिले तत्कालै चाहिँ हामीले सोच चाहिँ उठाइहाल्नुहोस् भनेर हामीले पनि नसकेको अवस्थै हो नगरपालिकाले पनि। र हामीले त्यहाँको स्थानीयसित हाम्रो अहिले उद्योग चाहिँ उदयपुर सिमेन्ट कारखानाका चाहिँ जिएम चेयरम्यान लगायत सबै साथीहरूलाई पनि त्यहाँ भेटाइदिँदा गर्दाखेरि उहाँहरूको दोहोरो संवाद चाहिँ भइरहेको छ। तर लगभग तपाईँको अब अहिले बिचमा के भयो त्यो मलाई थाहा नभए तापनि सम्भवतः त्यो अलिकति बाक्लो बस्ती र नजिकै बस्तीहरू भएको र हिजोको भन्दा धेरै फरक परिवेश भएको र वातावरण भएकोले पनि लगभग त्यहाँबाट उठाउन नमिलेको र नसकेको अवस्था हो।
जनताको व्यापक जनगुनासोका बीच उदयपुर सिमेन्ट उद्योगले भने उक्त क्षेत्रको माटो लैजाने तर्फ आफूले सबै प्रक्रिया पूरा गरिसकेको बताएको छ। स्थानीय सरकारले समेत माटो लैजान नसक्ने बताइरहेको बेला उद्योगका महाप्रबन्धक गोपीकृष्ण नेउपानेले भने चौदण्डी गदी नगरपालिकाको कार्यालयको बैठकले अनुमति दिइसकेकाले आफूहरूले सहज रूपमा माटो उठाउने बताए। त्यहाँ काहीँ कुनै किसिमको बिरुवा बोट बिरुवा पनि छैनन् र एउटा सुक्खा ठाउँमा रहेको र आलमूल्य पनि बढी भएको र त्यहाँ मेयर साहबहरू सबैसँग त्यहाँ वडा सचिवहरूसँग सल्लाह गर्दा उहाँहरूले पनि पुरा सहयोग गर्न तयार रहेको कुरा जनाउनु भएको छ र हामीले त्यसलाई अध्ययन अनुसन्धान गराएर अहिले खानी विभागबाट पनि त्यसलाई अपग्रेडिङ गराएर अहिलेसम्मका सबै चिज नवीकरण गराएर मैले काम सकिसकेको छु र अब छिट्टै नै हामी फेरि त्यहाँ बेलटारका स्थानीयवासीहरू वरिपरिका जनताहरूलाई जसलाई प्रभाव पर्छ त्यस उहाँहरूसँग बसेर छलफल गरेर सबैसँग एउटा कुराकानी गरेर हामी त्यहाँको माटो ल्याउन सक्यौँ भने त्यहाँको स्थायी समाधान हुन्छ र त्यो चाहिँ यहाँले भने जति हामीलाई चुनढुङ्गा छ त्यसलाई नै पुग्ने गरी रातो माटो छ त्यहाँ। त्यसले रातो माटो खोज्नलाई अब अन्यत्रतिर गइरहनु पर्ने अवस्था छैन। त्यसो भए यो नजिक पनि छ, पहिला बाटोघाटोको समस्या थियो, अहिले बाटोघाटो पनि बनिसकेको अवस्था छ। त्यसो भएकोले अब हामीले त्यहाँ स्थानीय सरकार भनौँ न, स्थानीय तहको जुन हामीसँग सरकार छ त्यो सरकारसँग चाहिँ समन्वय गरेर हामीले त्यसलाई नै लेबी बुझाउने, नेपाल सरकारले तोकेको लेबी बुझाउने र त्यो लेबी चाहिँ त्यहाँका प्रत्यक्ष रूपमा असर पर्ने नागरिकहरूलाई त्यसको लेबी बुझाउने, त्यो लेबी चाहिँ त्यसलाई खर्च गर्ने, त्यहाँ बाटोघाटो सडक बनाउने, त्यो काममा प्रयोग गर्न सक्ने हो भने त्यहाँको पनि विकास हुन्छ र हामीलाई पनि एउटा के हुन्छ भने त्यो स्थायी रूपमा त्यो स्रोत बन्छ। 46 सालमा हामीले त्यो पाएका रहेछौँ नेपाल सरकारबाट त्यो उत्खनन गर्नको लागि, तर अब त्यहाँसम्म पुग्नलाई किन सकिएन अब त्यो विगतको कुरा मैले भन्नु सक्ने अवस्था भएन। तर अहिले मैले हेर्दाखेरि चाहिँ सहज छ र त्यहाँको सबै त्यहाँको कार्यपालिका नि नगरको कार्यपालिकाले नै निर्णय गरिसकेको छ। अब हामी दिन तयार छौँ, तपाईँहरूले आफ्नो तयारी गर्नुहोस् भनेर हामीलाई खबर गरिसक्नु भएको छ। अब अन्तिम रूपमा त्यहाँ वडा सचिवसँग बसेर त्यहाँ वडाका साथीहरूसँग बसेर त्यहाँका विभिन्न समितिहरू छन्, उपभोक्ता समितिहरू, उहाँहरूसँग बसेर छलफल गरेर उहाँहरूलाई पनि कसरी हित हुनसक्छ, उद्योगकोले त्यो काम गर्दा कसरी हित हुनसक्छ र उदयपुरको एउटा यो शानलाई कसरी त्यहाँका जनताले पनि सहयोग गर्न सक्छन्, पत्रकार साथीहरूले पनि कसरी सहयोग गर्नुहुन्छ, सबैले स्थानीय तह, स्थानीय प्रशासन सबैको सहयोगबाट चाहिँ हामी त्यहाँको रातो माटो ल्याउन सक्ने खालको अवस्था भयो भने त्यो दीर्घकालीन समाधान हुन्छ र त्यो जुन रातो माटो उत्खनन गरिसकेपछि त्यो ठाउँलाई एउटा भोलि गएर गार्डनको रूपमा विकास गर्न सकिन्छ, अरू चिजको रूपमा विकास गर्न सकिन्छ भन्ने हिसाबले पनि एउटा लङ टर्ममा पनि हामीले प्लान बनाएर यदि जान सक्ने खालको अवस्था रह्यो भने साँच्चै नै त्यहाँ एउटा रमणीय स्थल बन्छ। अहिले पनि पिकनिकको स्थलहरू छ, त्यहाँ पिकनिकको स्थलहरू भए ठाउँमा हामीले केही कुराहरू हामीले चाहिँ गरिदिन सक्यौँ भने त्यो पनि त्यहाँ एउटा किसिमको मनोरञ्जन, एउटा पर्यटनको हिसाबले पनि सम्भावना बोकेको ठाउँ हो। त्यो हिसाबले मैले यसरी चाहिँ सोचिरहेको छु र त्यो प्लानमा हामी छौँ। सायद यो दसैँ तिहार पछाडि हामी त्यसमा लाग्छौँ। हाम्रो सबै ठाउँको मेयर साहबहरू, यहाँ अरू हाम्रो यहाँको मेयर साहबहरूसँग मैले कुराकानी गरेको छु, यहाँको सिडिओ साहबहरूसँग कुरा गरिसकेको छु, त्यहाँको खगेन्द्र राईज्यू मेयर साहबसँग पनि कुरा गरेको छु र मेयर साहबलाई निवेदन पनि दिएर निवेदनको कारबाही पनि भएर त्यहाँको कार्यपालिका नै बसेर स्वागत गर्नुभएको छ। यो धेरै राम्रो, धेरै खुसीको कुरा छ र एकदम सकारात्मक हुनुहुन्छ। उदयपुर सिमेन्ट उद्योग कुनै पनि बहानामा उक्त क्षेत्रको माटो उत्खनन गर्ने सोचमा देखिन्छ भने स्थानीय जनता माटो उत्खनन हुन नदिने सोचमा रहेका छन्। यसले भविष्यमा त्यस क्षेत्रमा ठूलो दुर्घटना हुन सक्ने देखिएको छ। सरोकार रिपोर्टर अञ्जनी कुमार अधिकारी, उदयपुर। दर्शकहरू, आज हामीले सरोकार विशेषमा रौतहटमा विकास निर्माणमा तीव्रता र उदयपुर सिमेन्ट उद्योगलाई रातो माटो दिन स्थानीयको अवरोधबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।